कथा मिठो हुनु पर्यो, कथा राम्रो हुनु पर्यो, र त्यसलाई भन्ने तरिका आमैको मुखबाट त्यो कथा अर्कै पाराले सुनिन्छ, बाबैको मुखबाट अर्कै पाराले सुनिन्छ है। अब त्यही कथालाई सेलुलाइटको थ्रुबाट बोल्दाखेरि कसरी बोल्ने त, त्यो टेक्निक्स अलिकति सिक्नुपर्छ। र हामी सङ्गीत प्रेमीहरू छौँ, हामी बाटोमा हिँड्दा पनि सुशीला पार्दै गरेको हुन्छौँ, काम गर्दाखेरि पनि गुनगुनाउँदै काम गरेको हुन्छौँ, नुहाउँदा पनि गुनगुनाइरहेको हुन्छौँ भने हामी सङ्गीत प्रेमी जाति हौँ। र सङ्गीत पनि मिठो हुनुपर्छ, सङ्गीतकार नै प्रिय सङ्गीत हुनुपर्छ, मिठो कथा हुनुपर्छ। चलचित्रहरूबाट हामीले जे जे भन्छौँ नि त्यो सबै कुरो त्यो कलिलो मनभित्र पस्छ जस्तो लाग्यो मलाई, किन मेरो पनि मनमा पस्थ्यो र अहिलेको कलिला भाइ बहिनीको मनमा पनि पस्छ होला। नमस्कार, विश्वभर इन्टरनेटको माध्यमबाट सैगाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा आवाजविहीनको आवाजको अर्को नाम सर सुनार आज पनि फरक विषय र व्यक्तित्वसँग तपाईँहरूसँग म आइसकेकी छु। विशेष गरी नेपाली समाजमा रहेको जातीय छुवाछुत विभेद र यसले निम्त्याएका अपराधका बारेमा सधैँ जसो आवाजविहीनको आवाजसँगै आउने सरू आज भने फरक व्यक्तित्व र फरक विचार लिएर तपाईँहरूसँग आएकी छु। को हुनुहुन्छ होला आज हामीसँग, अनि त्यस्तो फरक व्यक्तित्व को होला? नाम भन्यो भने तपाईँहरूले नचिनेको र पर्दामा नदेखेको कोही पनि हुनुहुन्न होला सायद। आज हामी त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ, र नाम मात्रै भनियो भने पनि तपाईँहरू यति खुसी हुनुहुन्छ, को हुनुहुन्छ होला त त्यस्तो व्यक्तित्व? विशेष गरी नेपाली सिने जगतमा आफ्नो छुट्टै परिचय, छुट्टै पहिचान, साँच्चिकै भनियो भने नेपाली सिने जगतको उहाँले एउटा राम्रो जग नै बसाल्नु भएको छ। उहाँलाई एउटा नामले मात्रै हामीले भन्नै सक्दैनौँ, निर्माता, निर्देशक, उहाँ आफैले गायन, उहाँले धेरै गीतहरू रचना पनि गर्नुभएको छ। नेपाली सिने जगतमा छुट्टै एउटा परिचय बनाउने एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँको अभिनय नहेर्ने सायद हामी नेपाली कमै छौँ होला। आज त्यस्तो व्यक्तित्व को हुनुहुन्छ होला त, तपाईँहरूले एकचोटि हेर्नुहोस् त, चिन्नुभयो नि होइन? आज हामीसँग हुनुहुन्छ तुलसी घिमिरे। विशेष गरी नेपाली चलचित्रमा, नेपाली चलचित्रको जगतमै उहाँको आफ्नै छुट्टै परिचय छ, धेरै सम्मान पाउनु भएको छ, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालीको माया पाउनु भएको छ र त्यही मायाले नै आज उहाँ तुलसी घिमिरे बन्नु भएको छ। आज हामीले उहाँसँग लगभग 2 वर्ष जति भयो उहाँको कुनै चलचित्र हामीले देखेका छैनौँ। नेपाल आउँदै गर्दा हामीले आज बीच बाटोमै उहाँलाई च्याप्पै समातेका छौँ र विशेष कुराकानी पनि गर्नको लागि आज हामीले निम्त्याएका छौँ हाम्रो अतिथिको रूपमा तुलसी घिमिरे। यहाँलाई स्वागत छ। थ्याङ्क यू भेरी मच। हजुर, आराम हुनुहुन्छ? हजुर। अनि कहिले आउनुभयो नेपाल? म अस्ति 10 तारिक आइपुगेको। 10 तारिक कति दिन बसाइ छ? अब यो शुक्रबार फेरि फर्किँदैछु। भनेपछि तपाईँ अब 2 दिन मात्रै छ नेपालमा? 20 तारिक। हजुर, अहिले लामो समय भयो नि यहाँलाई नेपाली चलचित्रलाई माया गर्ने सम्पूर्ण नेपालीहरूले यहाँलाई देख्न नपाएको, लगभग 2 वर्ष जति भयो होला, बिचमा कतै हराउनु भयो कि भन्ने पनि लागिरहेको छ, अनि केमा व्यस्त हुनुहुन्छ? वास्तवमा अब फिल्मको एउटा रफ्तार राम्रो पक्रिसकेको छ, इन्डस्ट्री त भएको छैन फिल्म लाइनले, र यसमा अहिले पहिलाको जस्तो सजिलो छैन। अब त्यो कम्पिटिसन, धेरै कम्पिटिसन छ, धेरै फल चलचित्रहरू बनिरहेछन् र पालो पाउने अब त्यो पर्खिनुपर्ने स्थिति छ, रिलिजको लागि पनि पर्खिनुपर्ने। र अर्को कुरो चाहिँ के भयो भने हामी नेपालभित्र मात्रै केन्द्रित थियौँ, अहिले बिस्तारो अस्ट्रेलिया, युके, युएसए, यो सबै जग्गा पनि जानु थालेको छ चलचित्र, र हामी चाहिँ नेपाली चलचित्रलाई इन्डियामा कसरी इस्ट्याब्लिस गर्ने
इन्डियामा धेरै नेपालीहरू छन् र ती नेपालीहरू माझमा राम्रो राम्रो नेपाली चलचित्रहरू कसरी पुर्याउने किनकि राम्रो चलचित्रहरू पुगेको छैन त्यहाँ दुई चारवटा फिल्महरू हामीले लिएर गएर जुन रिलिज गऱ्यौँ त्यति मात्रै छ र कतिपय राम्रो चलचित्रहरू पुग्न पाएको छैन त्यतापट्टि अलिकति ध्यान दिँदाखेरि अलिकति ढिलो भएको हो जस्तो यहाँको यो चलचित्र क्षेत्रमा यहाँको यात्रा लगभग 40 वर्ष जति भयो होला होइन जति बेला यहाँ बाँसुरीबाट यहाँले डेब्यू गर्नुभएको थियो होइन र यो 40 वर्षको दौडानमा र 40 वर्ष र अहिले यता आउँदाखेरि जस्तो नेपाली सिने जगतमा यहाँले चाहिँ जस्तो कस्तो परिवर्तन पाउनु भएको छ ड्रास्टिक चेन्ज चलचित्र सुरु भएको 100 वर्ष जति पनि एकै तरिकाले चलचित्र बने ल्युमियर ब्रदर्सले पहिलो चलचित्र बनाए त्योदेखि लिएर त्यो कमर्सियलाइज भएर चार्ली च्याप्लिनहरूको युग पनि आयो एउटा अर्कै युग आयो चलचित्रको त्यसको प्रविधि त्यति धेरै चेन्ज भएन 100 वर्षसम्ममा तर यो आएको यो 10-20 वर्षमा यति धेरै चेन्ज आयो प्रविधि यति धेरै चेन्ज भएर आएको छ कि दुई महिना जस्तो आफूलाई अपडेट गरेर राखेन भने त्यो टेक्निक्स नै पुरानो भइसकेको हुन्छ र हामी सेलुलाइटको जमानामा सेलुलाइटमा सिक्यौँ त्योभन्दा पहिला अब अहिले त्यसको त्यो व्याख्या गरेर साध्य पनि छैन जुन चलचित्रहरू बन्थ्यो जति बेला साउन्ड पनि फिल्ममै हुन्थ्यो साउन्डको टेप पनि हुँदैन थियो टेप पनि देखेको थिएन त्यो नाग्रा मसिन पनि देखेको थिएन त्यति बेला त्यस समयदेखिको अहिलेसम्मको यात्रामा हामीले सेलुलाइटको जमानादेखि जब यो डिजिटलमा आयो नि इट्स अ ड्रास्टिक चेन्ज धेरै चेन्ज आयो र हामीले कम्प्लिटली काम सेलुलाइटमा सिक्यौँ त्यसपछि डिजिटलको युग आयो र डिजिटलको युगको त्यो टेक्निक्स सिकेर अहिले पनि अब सेलुलाइटमा जे जति परिपक्व थियौँ डिजिटलमा त्यति परिपक्व हुन सकेनौँ किनभने सिक्ने उमेर पनि रहेन र अब अहिलेको यो प्रविधि बुझ्दै जाँदाखेरि एउटा कुरो चाहिँ कन्फर्म के हो भने कन्टेन्ट्स सेम हो प्रेजेन्टेसन नयाँ हो र प्रेजेन्टेसनको लागि अहिले नयाँ यङ जेनेरेसनसँग मिलेर काम गर्दै जाँदाखेरि अलिकति हुने छ र चेन्जेस त धेरै चेन्जेस आयो जति बेला हामी आएको थियौँ त्यति बेला नेपाली चलचित्र बन्थ्यो तर स्पट बोय पनि बम्बेबाटै आउनु पर्थ्यो त्यति बेला है बिस्तारै यहाँ चलचित्र विकास चलचित्र उसले एउटा स्टुडियो बन्यो ल्याब बन्यो सबै काम यहीँ हुन थाल्यो र अहिले आफैमा सक्षम भयो नेपाल र त्यो चेन्जेसहरू त खुब रमाइलो चेन्जेसहरू देखेको छ हजुर जस्तो यहाँले आफैले बनाउनु भएका होइन यहाँको फिल्महरू होइन देउता अग्निपथ बलिदान रहर दुई किनारादेखि लिएर धेरै मुभीहरू एकदमै नेपालमा अत्याधिक मन पराइए होइन धेरै यहाँका ती चलचित्रले यहाँलाई तुलसी घिमिरे भनेर यहाँले बनाएका फिल्महरू हजुरको नामबाटै पनि त्यसै दर्शकहरू चाहिँ अम्फाल्छन् कि खासमा के छ हो तपाईँमा त्यस्तो र चाहिँ एउटा चलचित्र सफल बन्नको लागि जस्तो खासमा के कुरामा चाहिँ ध्यान दिनुपर्ने हो अनि के छ तपाईँभित्र हामीलाई कथा मिठो कथा मनपर्छ कथा मिठो हुनु पर्यो कथा राम्रो हुनु पर्यो र त्यसलाई भन्ने तरिका आमैको मुखबाट त्यो कथा अर्कै पाराले सुनिन्छ बाबैको मुखबाट अर्कै पाराले सुनिन्छ है अब त्यही कथालाई सेलुलाइटको थ्रुबाट बोल्दाखेरि कसरी बोल्ने त त्यो टेक्निक्स अलिकति सिक्नुपर्छ र हामी सङ्गीत प्रेमीहरू छौँ हामी बाटोमा हिँड्दा पनि सुशीला पार्दै गरेको हुन्छौँ काम गर्दाखेरि पनि गुनगुनाउँदै काम गरेको हुन्छौँ नुहाउँदा पनि गुनगुनाइरहेको हुन्छौँ भने हामी सङ्गीत प्रेमी जाति हौँ र सङ्गीत पनि मिठो हुनुपर्छ सङ्गीतकार नै प्रिय सङ्गीत हुनुपर्छ मिठो कथा हुनुपर्छ र हामी वरिपरिका पात्रहरू देखिरहेको पात्रहरू जस्तो पात्रहरू छन् भने अनि त्यो कथाभित्र दर्शकहरूलाई तान्नु धेरै सजिलो पर्छ र हामी कुनै सर्जक सृजना गर्नेहरू होइनौँ
हामीले सुनेका कथाहरू, राम्रो लागेका कथाहरू, राम्रो मानेका म्युजिकहरू, राम्रो लागेको डायलग्सहरू सबैलाई समेटेर एउटा सेलुलाइडमा भरेर दर्शकहरूको माझ पस्किने एउटा कारिन्दाहरू मध्ये एउटा के अरे काम गर्ने मान्छेहरू हौँ। र यसमा एउटा कुरो के छ भने नेपाली चलचित्र मौलिक कुराहरू छ भने चल्छ, त्यो जहिले पनि अलिकति अफ बिट र युजुअल ट्र्याकदेखि अलिकति बाहिर छ भने त्यो दर्शकहरूलाई मनपर्छ त्यो कुरा। र फिल्मलाई अलिकति क्लिष्ट बनाउनु हुँदैन, फिल्म नबुझ्ने बनाउनु पनि हुँदैन। त्यो कुनै पनि सिम्पल कथालाई सिम्पल तरिकाले भन्दाखेरि त्यो बुझेर त्यसरी चलेको होला जस्तो लाग्छ मलाई। हजुर, एकदमै जस्तो समाजलाई एउटा सकारात्मक बाटो देखाउनको लागि या चाहिँ समाजलाई परिवर्तन गर्नको लागि पनि यो एउटा सिने जगतले या चाहिँ पर्दाभित्रबाट पनि होइन ती खालका एउटा अभिनयहरू, ती दृश्यहरूले पनि धेरै प्रभाव पार्छ भन्ने कुरा हामीले नकार्न सक्दैनौँ। किनभने कहिलेकाहीँ त्यो हिरोले कति तलबाट हम्फालेको सिन देख्दाखेरि एउटा बच्चाले होइन छतबाट हम्फालेका त्यस्ता घटनाहरू पनि आउँछ। जस्तो समाजलाई एउटा सन्देश दिनको लागि अनि चलचित्रले चाहिँ कस्तो खालको भूमिका खेल छ या चाहिँ खेल्नुपर्छ? यो यस्तो चलचित्र हेरिसकेपछि त्यसलाई मनमा लिने हाम्रो एउटा ऊ नै छ, बानी नै छ। हामी पनि सानोमा चलचित्र हेर्दाखेरि त्यो चलचित्रलाई महिनौसम्म त्यो सम्झना आइरहन्थ्यो, त्यो हिरोको के भयो होला, हिरोइन के भयो होला, त्यस्तो कुराहरू। त्यो कथादेखि बाहिर आफ्नो कथा हामी जोड्न थाल्छौँ फिल्ममा। अब सानोमा अब एउटा कुनो भनेको कुराहरूलाई मनमा लिने बानी छ नि। जस्तो कालो बिरालोले बाटो काट्यो भने लोदर लाग्छ भन्ने बित्तिकै हामी कालो, निलो, पहेँलो कुनै पनि बिरालोले बाटो काट्यो भने टक्क अडिन्छौँ नि। त्यस्तै चलचित्रहरूबाट हामीले जे जे भन्छौँ नि त्यो सबै कुरो त्यो कलिलो मनभित्र पस्छ जस्तो लाग्यो मलाई। किन मेरो पनि मनमा पस्थ्यो र अहिलेको कलिला भाइ बहिनीको मनमा पनि पस्छ होला। र अब कस्तो भयो भने चलचित्रमा जे जे जस्तो जस्तो हुन्छ त्यो नेगेटिभ कुराहरू नेगेटिभ नै हो, पोजिटिभ कुराहरू पोजिटिभ हो। र अहिलेको जमानामा चाहिँ कस्तो लाग्दैछ भने नेगेटिभलाई यो चाहिँ गरिमा के अरे ग्ल्यामराइज गर्छ क्या त, भिलेनलाई ग्ल्यामराइज गर्ने हो त्यो एउटा हुन त अफबिट सब्जेक्ट भनेर चल्छ त्यो त। तर चलचित्रको एउटा ठुलो जिम्मेवारी हुन्छ हाम्रो समाजमा चाहिँ, चलचित्रको एकदमै ठुलो जिम्मेवारी छ सकारात्मक कुराहरू सोसाइटीमा पस्किनु, सकारात्मक कुराहरूलाई प्रभोग गर्नु। र चलचित्र एउटा मनोरञ्जन मात्रै नभएर एउटा बलियो हतियार पनि हो। तर यसलाई चाहिँ के भयो भने पहिला अहिलेसम्म पनि उपेक्षित नै छ, गभर्मेन्टको तर्फबाट पनि उपेक्षित नै छ। चलचित्र विकास बोर्ड बनेर पनि खै धेरै वर्षसम्म त्यो यसलाई कुन पाराले युज गर्ने, सबभन्दा पहिला त यो देशलाई चलचित्र क्षेत्र चाहिन्छ कि चाहिँदैन, चाहिन्छ भने कुन रूपमा, चाहिँदैन भने त कुरा सकिहाल्यो, चाहिन्छ भने कुन रूपमा चाहिन्छ त, र यसलाई गभर्मेन्टले कुन हतियारको रूपमा एउटा सकारात्मक विचारमा उत्तेजना ल्याउने हतियारको रूपमा प्रयोग गर्ने हो भने कस्ता चलचित्र बन्नुपर्छ त, कुन कुन ट्र्याक। अब यो चलचित्र यो फेस्टिभलहरू हुन्छ है, महोत्सवहरू हुन्छ, महोत्सव भनेको के हो त्यो पनि थाहा छैन क्या त। महोत्सव भनेको चाहिँ यो किसिमको चलचित्र बनोस् भनेर एउटा ट्र्याक दिने हो महोत्सवले। राष्ट्रिय चलचित्र महोत्सव हुन्छ तर त्यो पनि रणभुल्लमा छ उनीहरू। कुन किसिमको चलचित्रलाई चाहिँ हामी के अरे फोकस गरौँ भनेर त्यो महोत्सवले हामीलाई भन्नुपर्छ, त्यो हो महोत्सव भनेको। त्यो किसिमको चलचित्रलाई एउटा प्रिभिलेज दिनुपर्छ। अब यो कुराहरू खै के कस्तो छ, कता के मिलेको छैन, हामी पनि एकहोरो लागेर फिल्म बनाइरह्यौँ, कति फ्लप भयो कति हिट भयो त्यो आफ्नो हिसाब छँदैछ। र गभर्मेन्टले एउटा राम्रो नीति ल्याउला, यसो गर्ला उसो गर्ला भन्ने आशमै
यत्रो दिनसम्म निस्क्यो अब त बुढो पनि भइयो अब होस् होला नहोला थाहा छैन तर लेट्स होप फर द बेस्ट या जस्तो अहिले यहाँको कति लास्ट मुभी दर्पण छाया 2 होइन हजुर त्यसपछिबाट अहिले 2 इयर चाहिँ तपाईँ रेस्टमै हुनुहुन्छ रेस्ट गरेको छैन हजुर स्टडी गरिरहेको छु अब नेपाली आम दर्शकहरूले कस्तो खालको फेरि चलचित्र लिएर आउनुहुन्छ भनेर अब अपेक्षा चाहिँ कस्तो गर्ने अब डेफिनेटली मेरो एउटा प्याटर्न त्यही हो अलिकति सोसाइटीमा एक दुईवटा कुरा राम्रो बचारा सकारात्मक कुराहरू लिएर आउने त्यही प्याटर्न त्यही हो त्यही प्याटर्नको एउटा आउँछ हजुर अहिले त जस्तो पछिल्लो समयमा होइन इन्डियन चलचित्रहरूमा पनि धेरै जस्तो अहिले त बालबालिकाहरूलाई अलि प्रमोट गर्ने खालको महिला हिंसा न्यूनीकरणको लागि होइन एउटा महिलालाई एउटा सशक्त रूपमा उभ्याएका धेरै चलचित्रहरू अहिले आइरहेका छन् नि जस्तो अब नेपालमा पनि थुप्रै खालका यहाँका विभेदहरू छन् होइन कास्ट डिस्क्रिमिनेसनका कुराहरू छन् महिला हिंसाका कुराहरू छन् होइन जस्तो अब आउने यस्तो फिल्महरूमा होइन यहाँले आफैले एउटा निर्देशन गर्नुभएको या चाहिँ यहाँ आफै पनि एउटा प्रड्युसर हुनुहुन्छ जस्तो ठ्याक्कै त्यो अपेक्षा गर्ने खालको त्यस्तो आउन सक्छ होला डेफिनेटली आउनुपर्छ हेर्नुहोस् है अब आउनुपर्छ राजनीतिक पृष्ठभूमिमा हामीले एउटा बलिदान भन्ने फिल्म बनाएको थियौँ हामीले त्यो धेरै रुचाइयो धेरै मैले त्यो देखेँ त्यसरी नै यो महिला हिंसाको विरुद्धको एउटा सशक्त कथाहरू पनि आउनुपर्छ छुवाछुत यो देशको लागि एउटा क्यान्सर नै हो त्यो विषय लिएर पनि आउनुपर्छ हुन त अब त्यसको यो समस्या के हो र यसको समाधान के हो यो कुरोहरू लिएर चलचित्र बनिनुपर्छ अब अहिले विषय एक दुईवटा त्यो कास्टिजममाथि फिल्महरू बने तर कस्तो भयो भने त्यसलाई कमर्सियलाइज पनि गर्ने कि त आर्ट फिल्म बन्नुपर्छ थट प्रभोक गर्ने विचारमा उत्तेजना ल्याउने प्योरली आर्ट फिल्म बन्नुपर्छ कि त प्योरली कमर्सियल फिल्म बन्नुपर्छ कमर्सियल फिल्मबाट यस्तो समस्याहरूसम्म देखाउनु अलिकति हास्यास्पद हुन्छ त आर्ट फिल्मबाट देखाउनु चाहिँ सजिलो हुन्छ तर हाम्रो विडम्बना के छ भने आर्ट फिल्मलाई कुनै संरक्षण छैन अहिले जस्तो इन्डियामा हो भने आर्ट फिल्मलाई एउटा संरक्षण छ त्यो टाइपको फिल्महरूलाई जस्तो मसान भन्ने फिल्महरू बन्यो त्यो टाइपको एउटा प्याटर्न त्यो प्याटर्नमा फिल्महरू बन्यो थुप्रै फिल्महरू बन्यो त्यो फिल्महरूलाई विशेष संरक्षण पाइन्छ अब यहाँ त्यो संरक्षण छैन यहाँ संरक्षण नहुनाले आफूले पैसा हालेर जसरी पनि उठाउने सोच हुनाले गर्दाखेरि त्यो सब्जेक्टहरूमा हात हालिएन हालियो भने पनि सबभन्दा पहिला चाहिँ कमर्सियल कतिको हिट हुन्छ त्यो त त्यतापट्टि नै सोचियो त्यसले गर्दाखेरि त्यो विषयवस्तुहरू सठिक विषयवस्तुहरूमाथि सठिक चलचित्र बन्नु नबन्नुको कारण पनि त्यो हजुर यहाँको लगभग 4 दशकको होइन आफ्नो अनुभव आफ्नो सङ्घर्ष नेपाली सिने जगतमा जस्तो नेपालमा अहिले पनि हेर्ने हो भने एउटा कम्युनिटी बेसको कुराहरू गर्दा हामीले कलाकारहरू लगभग अहिले 60% ओभर दलित कम्युनिटीकै हुनुहुन्छ होला तर उहाँहरूले अहिले पनि आफ्नो एउटा थर होइन ठ्याक्कै त्यो समुदायलाई चाहिँ परिचित हुने तरिकाबाट खुलेर चाहिँ आउन नसकेका धेरै नाम चलेका कलाकारहरू पनि हुनुहुन्छ जस्तो कलाकार एउटा राष्ट्रको गहना पनि हो र आफूसँग क्षमता छ भने अगाडि बढ्नको लागि र सक्सेस हुनको लागि त्यति कुनै जात या कुनै केहीले छेक्छ जस्तो पनि लाग्दैन तर यहाँ आफै पनि त्यही कम्युनिटीबाटै हुनुहुन्छ र अलिकता यो कुरालाई भनिदिनुहोस् न जस्तो एउटा कलाकारले अगाडि बढ्नको लागि के आफ्नो परिचय होइन एउटा सोसाइटीमा चाहिँ त्यो आफ्नो समाजबाट पाएको एउटा नामलाई नै लुकाएरै अगाडि बढ्नुपर्ने बाध्यता हो त वास्तवमा त्यस्तो केही पनि होइन कलाकार राष्ट्रको गहना हुन् भनेर भन्नुभयो र कलाकार राष्ट्रको गहना होइनन् कलाकार राष्ट्रको अभिन्न अङ्गहरू हुन् गहना त लाए पनि भयो नलाए पनि भयो अभिन्न अङ्गहरू हुन् अब यो कलाकारहरूलाई कुनै पनि जाति कुनै पनि धर्म कुनै पनि उसको विशेष परिधिभित्र राख्नु हुँदैन कलाकार भनेपछि राष्ट्रको हो सकेसम्म त जस्तो पहिला एउटा टाइम थियो इन्डियामा कलाकारले जातै लेख्दैन थियो
धर्मेन्द्र कुन जातको कसैलाई थाहा थिएन, जितेन्द्र कुन जातको कसैलाई थाहा थिएन, दिलीप कुमार कुन जातको कसैलाई थाहा थिएन, राजकुमार कुन जातको कसैलाई पनि थाहा थिएन। र त्यो एउटा परिपाटी यहाँ पनि सुरु भएको छ, भएको थियो। र कतिवटा नामहरू मलाई थाहा छ, तर अब कस्तो भयो भने हामीले कुनै पनि कलाकारलाई कुनै पनि जातको परिधिभित्र राख्नु हुँदैन, त्यो पुरा राष्ट्रको लागि नै हो। र यो कुरोलाई अगाडि, त्यो जातको कुरालाई अगाडि गर्नु, त्यो फेरि राजनीतिकरण हुन्छ। त्यो कलाकारले राजनीति गर्नु पनि हुँदैन, र कलाकारले जातिको उत्थानको लागि सोच्यो भने उसले त्यो कलाकारिताबाट भन्नु हुँदैन। फेरि त्यो फेरि एउटा त्यसलाई के भनिन्छ, अब एउटा सङ्कीर्णतामा जान्छ फेरि त्यो कुरा। र हामीले हाम्रो भाइ बहिनीहरूलाई जुन चाहिँलाई पनि गर्व गर्छौँ, राष्ट्रले नै गर्व गर्नुपर्छ। र त्यो जुन चाहिँ थर लुकाउने यो गर्नुले, त्यो चाहिँ के भइरहेको छ भने, मैले देखेको चाहिँ नि छुवाछुत र यो जात लुकाउने, थर लुकाउने जुन चाहिँ कुराहरू छ नि, यो अत्याचार गर्ने पनि अशिक्षित हुन्छ र सहने पनि अशिक्षित हुन्छ। मैले स्पष्ट देखेको चाहिँ, मेरो आँखा अगाडि देखेको चाहिँ त्यो भयो। अब यो कुनै पनि वर्ग, कुनै पनि वर्ण, कुनै पनि जात शिक्षित छ भने त्यसले प्रश्न उठाउँदै उठाउँदैन। दुवैपट्टि शिक्षित छन् भने दुवैपट्टिबाट यो प्रश्नै उठ्दैन। दुवैपट्टि अशिक्षित छन्, त्यसै कारण यो दबाउनेले दबाउँछ, लुकाउनेले लुकाउँछ। त्यो त्यहाँनिर सानो कुरोमा अल्झिएर बसेको छ, अरू ठुलो कुरो होइन यो है। यसले गर्दाखेरि जस्तो इन्डियामा पनि अशिक्षितहरूलाई शिक्षा दिएर कहिले त्यो सब लामो चक्कर भयो भनेर भीम आर्मी बनाए, स्ट्रेट फाइट ब्याक गर्ने, त्यो सब स्पेसल यो कास्ट डिस्क्रिमिनेसनकै लागि हो। भीम आर्मी भन्ने कुरो यिनीहरूले, अब भीमहरू चाहिँ भीमराव अम्बेडकर भन्ने उसको, अब भीमराव अम्बेडकर उहाँको चाहिँ एउटा स्ट्रङ छ, जस्तो एकैजनाले यहाँ अब संविधान लेख्नु, त्यत्रो ह्युज टिमलाई त्यत्रो टाइम लाग्यो होइन, सानो टिम लिएर भीमराव अम्बेडकरले इन्डियाको जस्तो संविधान लेखिदियो एकदम सर्ट टाइममा, जुन चाहिँ आज पनि एकदम अकाट्य रूपमा छ त्यो। र भीमराव अम्बेडकर चाहिँ राष्ट्रको हो, तर भीम अब त्यसलाई भीम आर्मी भनेर त्यसलाई अलिकति त्यो भयो, तर त्यो पनि सही चाहिँ होइन, त्यो सही होइन। शिक्षा आउने बित्तिकै सबै कुरो सही तरिकाले समाधान हुन्छ जस्तो लाग्छ। र जुन अहिले कतिवटा काम भइरहेको छ, त्यो चाहिँ अशिक्षा, मेन कुरो अशिक्षा हो। र जहाँ जो सक्षम छ त्यसले दबाउने हो, त्यो त परिपाटी नै अब उहिलेदेखि नै चलिरहेको हो, यहाँ मात्रै होइन सारा संसारमा, जहाँ अलिकति सक्षम मान्छेहरू छ उनीहरूले, उनको दबदबा भइरहेकै छ। र हाम्रो लागि चाहिँ कस्तो भयो भने, यी फिल्म चलचित्र क्षेत्रको लागि चाहिँ यो सबै विषयहरू हुन्, दिज आर द सब्जेक्ट्स, जुन सब्जेक्ट्सहरूमाथि हामीले काम गर्नुपर्छ। र कुन सब्जेक्ट कति गहिरो छ र त्यसलाई कति मनन चिन्तन मनन गरेर त्यसलाई प्रेजेन्ट गर्नुपर्छ, यो चाहिँ हामी स्टडी गर्नुपर्छ। हामीले स्टडी गरेर यसलाई समाजको अगाडि राख्नुपर्छ हामीले, र कसै कुनै वर्गलाई पनि ह्याम्पर नहुने हिसाबले राख्नुपर्छ, त्यो चाहिँ हाम्रो स्टडी हो। हजुर, यहाँले यो 40 वर्षको दौरानमा धेरैले यहाँलाई चिन्नुहुन्छ पनि, कतिले चिन्नुहुन्न पनि होला होइन, यहाँ विश्वकर्मा हो भन्ने। जस्तो यहाँलाई जब कुनै त्यस्तो समय या चाहिँ त्यस्तो जीवनको एउटा त्यो घटना हुन्छ नि, आफूले सम्झिरहने, यहाँले कुनै समय छ जस्तो आफूले चाहिँ आफ्नो एउटा परिचय दिँदाखेरि कहीँ यहाँले चाहिँ त्यस्तो त्यो एउटा जातीय विभेद भोगेको या चाहिँ कहीँ आफू त्यस्तो डोमिनेट भएको जीवनमा केही छैन, जातीय विभेद भोगेकै हुनुहुन्न। हजुर, जहाँ पनि जहिले पनि जुन उसमा पनि जाँदाखेरि त्यही सम्मान, त्यही मान सम्मान, त्यो त्यसमा कहिले पनि कसैले पनि त्यो विभेद गरेको मलाई लाग्दैन पनि।
देश विदेश जहाँ पनि गए कहीं पनि त्यस्तो मैले भोग्नु परेको छैन। जस्तो जुन हाम्रै समुदायका कलाकारहरू हुनुहुन्छ हैन, अहिले जसरी हरेक क्षेत्रबाट अगाडि बढ्नु भएको छ, ठ्याक्कै सोसाइटीकै हिसाबले यहाँ चाहिँ भन्दाखेरि चाहिँ यहाँले कस्तो खालको सुझाव र सन्देश दिन चाहनुहुन्छ? अब आफ्नो आफ्नो क्षेत्रमा आफू आफूले गर्ने काम हो। जस्तो पुलिसमा पनि धेरै छन्, आर्मीमा पनि धेरै छन्, सबै क्षेत्रमा धेरै छन्। आफ्नो ड्युटी आफ्नो हिसाबले अगाडि बढाउने हो। कलाकारको क्षेत्रमा यो सबै उसमा नपरिकन स्ट्रेट सबभन्दा पहिला एउटा कलाकार सक्षम कलाकार बनाएर आफूलाई उभ्याउनुपर्छ। त्यसपछि उहाँबाट जे जति हुनसक्छ सकारात्मक कुराहरू सोसाइटीमा जानुपर्छ। त्यति अब आम नेपाली दर्शकहरूले या चाहिँ नेपालीहरूले यहाँको अब आउने चलचित्रको लागि कति समय अब कुर्नुपर्छ होला? नेक्स्ट मार्चमा हामी फ्लोरमा जाँदैछौँ सुटिङको लागि। त्यही हो, अप्रिल मेसम्ममा हामी रिलिज गर्छौँ। जस्तो नाम फिक्स गरिसक्नु भएको छैन? छैन, नाम अहिले के कन्सेप्ट लेख्दै हुनुहुन्छ? अहिले हामी त्यसको स्क्रिन प्ले र डायलग गर्दैछौँ र यो दसैँ पछाडि तिहार पछाडि आर्टिस्ट फाइनलाइजहरू गर्छौँ। त्यसपछि लोकेसनहरू फिक्स गर्छौँ। त्यसो गर्दाखेरि एक डेढ महिना दुई महिना लागिहाल्छ र फेब्रुअरी मार्चमा हामी सुटिङ गर्छौँ। हजुर, ठ्याक्कै जस्तो के छ अब त्यही प्रेम अनि लभ स्टोरी नै हुन्छ होला कि अलिकति फरक स्टोरी आउँछ होला? अलिकति फरक स्टोरी नै छ, फरक स्टोरी। लभ स्टोरी त अब आइरहेको छ, हजुर, धेरै आइरहेको छ। बेसिक त्यही मानवीय संवेदनाहरूको कुराहरू लिएर त्यही माथि एकदम यहाँलाई अग्रिम हामी शुभकामना पनि भन्छौँ। र अन्तिममा हाम्रो सैकाली अनलाइन टिभी विश्वभरिबाट हेर्नु भएको छ यहाँलाई माया गर्ने नेपाली चलचित्र या चाहिँ सिने जगतलाई माया गर्नुहुने सम्पूर्ण नेपालीहरूको लागि के भन्न चाहनुहुन्छ? अब मैले चलचित्र क्षेत्रकै कुरा गर्दाखेरि अब हामी सकेसम्म अहिलेको नयाँ नेटफ्लिक्सदेखि लिएर युट्युबमा एमाजोन यो हामी कोसिस गरिरहेछौँ हाम्रो कुराहरू तपाईँहरू समक्ष पुर्याउने। र अहिले जुन कुराहरू भयो एकदम गहिरो एउटा सब्जेक्टहरूमाथि कुराहरू भइरहेछ, ती कुराहरू पनि अब नियर फ्युचर त्यो सबै कुराहरू हामी तपाईँहरू समक्ष चलचित्र हलबाट देखाउनु नसके पनि स्ट्रेट तपाईँहरू समक्ष आउँछौँ। हामी तपाईँहरू समक्ष जसरी पनि पुग्ने कोसिस गर्छौँ। तपाईँहरूले पनि अलिकति यसो फर्केर हामीलाई हेरिदिनु होला र हामी के भन्न खोजिरहेको छौँ, कतिपय स्ट्रङ कुराहरू नियर फ्युचर हामी तपाईँहरू समक्ष लिएर आउँछौँ। हाम्रो वैचारिक आदान प्रदान, हाम्रो एउटा भावनाको आदान प्रदान भनेको नै हाम्रो चलचित्रको माध्यम हो र यही माध्यमबाट हामीमा चिना परिचय छ र यो चिना परिचयको यो माध्यम सधैँ यसरी नै बाँचिरहोस् र हाम्रो सम्बन्ध हाम्रो भावना यसरी नै साट्न पाइरहँ। थ्याङ्क यू। अझै एउटा कुरा, किन यो कुरा नसोधेको होला भनेर फेरि मलाई सबले गाली गर्नुहुन्छ, तपाईँको चलचित्रहरू धेरै सबैले मन पराउनु भयो होइन? हुन त आफूले जहाँ मेहनत गरिन्छ, आफूले अभिनय गरेका या चाहिँ आफूले बनाएका ती चलचित्रहरू आफूलाई धेरै मनपर्छ होइन? धेरै यहाँका चलचित्रहरू धेरै नेपालीले मन पराउनु भयो, तर त्यसमा हुन्छ नि आफूलाई चाहिँ मन परेको कि एकदमै त छुने, यहाँलाई चाहिँ आफूले बनाएको चलचित्र आफैलाई चाहिँ एकदमै मन परेको हुन्छ यो भन्नुहोस् न। कति यो एउटा यति साह्रो प्रश्न, मतलब गाह्रो प्रश्न हो कि त, कुन चाहिँ छोराछोरी मनपर्छ भनेको जस्तै, कुन चाहिँ छोराछोरीमा कुन चाहिँलाई धेरै माया लाग्छ? होइन, हुन्छ नि अलिकति बिरामी भएको होइन, अलिकति अरू अलि हुन्छ नि त आर्थिक रूपमा पनि सम्पन्न नभएको त्यस्तो अलिकति रोगीलाई चाहिँ बढी माया गरिन्छ नि त छोराछोरी पनि। कतिवटा चलचित्रमाथि गर्व गर्नु मन लाग्छ, कतिवटा चलचित्रको माया लाग्छ, कतिवटा चलचित्र फले फुलेको देख्दा गर्व गर्छौँ, स्याबास भन्छौँ, कतिवटा चलचित्र राम्रो हुँदा हुँदै पनि नचलेको तिनीहरूको त्यो चलचित्रको माया लाग्छ है, इट्स समथिङ लाइक द्याट। र हाम्रो चाहिँ के छ भने अब अलिकति पैसा कमाएर अलिक धेर पैसा भइसकेपछि म एउटा चलचित्र चाहिँ बनाउँछु जुन चलचित्रमाथि चाहिँ म भन्नु सकौँ दिस इज माई बेस्ट फिल्म भनेर, त्यो चाहिँ अझै आएको छैन। किनभने यतिका दिनसम्म सर्भाइभ मात्रै गरिरहेको रहेछौँ, अलिकति
पैसा कमाए अलिकति त्यही त्यसैबाट बाँच्यो जीविका चलाए फेरि अलिकति त्यो त्यो हुँदै हुँदै त्यो त्यो भइरहेको छैन अहिले पनि इट इज येट टु कम भनेपछि अझै आफूले चाहिँ एकदम सन्तुष्टि लिने चाहिँ त्यो खालको मुभी अझै आएको छैन हजुर थ्याङ्क यू सो मच तपाईँहरू यति बेला हेर्दै हुनुहुन्थ्यो सैगाली अनलाइन टिभीको यो विशेष प्रस्तुति आज हामीसँग हुनुहुन्थ्यो तुलसी घिमिरे यो रमाइलो अनि मिठो कुराकानी र यो छलफलसँगै अब भने म पनि बिदा हुने बेला भइसकेको छ तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले हेरिसकेपछि सुझाव सल्लाह सँगसँगै तपाईँहरूलाई मनपर्छ भने सेयर पनि गरिदिनु होला र यस्तै विचार यस्तै बहस छलफलको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म तपाईँहरूको आवाजविहीनको आवाज सर सुनार अहिले भने बिदा माग्छु नमस्ते।